ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकाका नागरिकले वर्षौंदेखि देखेका सपना पूरा भएको छ। गाउँपालिकाले घर घरमा धारो मार्फत खानेपानी खसालेपछि स्थानीय दङ्ग परेका छन्। अन्य स्थानीय तहको तुलनामा शुद्ध खानेपानी र बिजुलीको सहज उपभोग गर्न नपाएका नागरिकहरू घरमै पानी आएपछि वर्षौंदेखिको दुःख अन्त्य भएकोमा उनीहरू प्रसन्न छन्। ओह्रालो झर्नु पर्छ, 2 घन्टा लाग्छ, आउँदा जाँदा 3-4 घन्टा लाग्छ, दुईचोटि पानी ल्याउँदा आफ्नो दिनै जान्छ। फाल्टु काम गर्न त्यतिकै हुँदा भ्याइँदैन थियो, धेरै समस्या थियो, अहिले त धेरै सुविधा भएको छ पानीमा चाहिँ। अनि अब दिन माया मारेर अब कपडा धुन होस् अनि पानी लिन जान होस् दिनै माया मारेर जानुपर्छ। गाउँपालिकाका अधिकांश बस्तीमा पानीका मुहान नभएपछि गाउँपालिकाले लिफ्टिङ प्रविधिलाई विकल्पको रूपमा अघि सारेपछि बल्ल यो सपना साकार भएको हो। धेरै गाउँमा यस्तै समस्या रहेकाले खानेपानीका अरू योजनाहरू समेत लिफ्टिङ प्रविधिबाटै सञ्चालन गर्ने तयारी गाउँपालिकाको छ। उपभोक्ता समिति मार्फत आयोजना सञ्चालन गरेर कोसीको पानी मोटर मार्फत तानेर गाउँ गाउँमा वितरण गरिएको छ। कतिपय बुद्धिजीवी मान्छेले नि यो लिफ्टिङ गरेर पानी नै सम्भव छैन, यो देखेकै छैन, कहाँबाट पानी खान्छौँ। बुद्धिजीवी नै यहाँ कतिपय डक्टरहरू पनि हुनुहुन्थ्यो, उहाँले हाम्रो यो पानी नै खाइँदैन भनिरहनु भएको थियो क्या। जस्तो यहाँ हाम्रो पसले दाईहरूले पनि पानी आउँदै आउँदैन भन्थ्यो, जुन दिन पानी आऊ नाच्ने पहिलो उहाँ नै हुनुहुन्छ, त्यसरी नाच्नु भयो क्या, एकदम खुसीले नाच्नु भयो क्या। खानेपानी, विद्युत, त्यस पछाडि गएर चाहिँ सडक, यो तिनवटा चाहिँ मुख्य हाम्रो गौरव योजना छन् भने अब यो साल तपाईँको कम्तीमा खानेपानी सम्पन्न गराइयो भने गराउने र आउने साल विद्युत सम्पन्न गर्ने भन्ने लक्ष्य भएको कारणले अहिले सबैभन्दा बढी बजेट पनि हामीले खानेपानीलाई नै चाहिँ विनियोजन गरेका छौँ। गाउँपालिकाको 3 नम्बर ओडाबाट खानेपानी वितरण सुरु गरेको गाउँपालिकाले अन्य 9 वटै ओडामा पानी पुर्याउने गरी काम सुरु गरेको छ। यस वर्ष गाउँपालिकाले नीति तथा कार्यक्रम राखेर बजेट समेत विनियोजन गरेको थियो। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।